अङ्ग्रेजी यहाँ चेन्जिङ नेपाल टाइम 120 डेट भनेर लेखेका छौँ। अब यो हामी प्रिन्ट गर्न गइरहेको छौँ, स्टार्ट प्रिन्ट गर्दैछौँ। ल हामी अब यहाँ चेन्जिङ नेपाल टाइम डेट, अब यो ग्यापहरू सबै हामीले यसमा मिलाउन मिल्छ। फेरि हामी एउटा अर्को देखाउँछौँ तपाईँहरूलाई, फेरि पनि त्यही लेखा छ चेन्जिङ नेपाल टाइम डेट, फेरि लेखा छ। ल यसमा प्रिन्ट गर्छौँ हामी, ल यसमा पनि हाम्रो हेर्न सकिन्छ चेन्जिङ नेपाल टाइम डेट। अब हामी यो कुटमा पनि हामी ट्राई गर्छौँ, यो कुटमा पनि अब हामी कुटमा ट्राई गर्छौँ यहाँहरू। यसमा पनि हाम्रो चेन्जिङ नेपाल टाइम डेट प्रिन्ट गराएको छ। भनेपछि यसलाई चाहिँ हामीले प्लास्टिक, कागज, कार्टुन, उडन प्याक, यस्तो फर्म सबैमा चाहिँ यसले सहज रूपमा चाहिँ ब्याच कोटिङ गर्न सक्छ। यसलाई चाहिँ कन्भेयर टाइपको इङ्कजेट ब्याच कोटिङ भनिन्छ। अब काठमा पनि तपाईँहरूले देखाउन गइरहेको छु, काठमा पनि हामीले हेऱ्यौँ, काठमा नै यसले प्रिन्ट गराएको छ। फेरि देखाइदिउँ एकचोटि, काठमा प्रिन्ट गरेर अर्को साइडमा, ए फेरि पनि यसले यहाँ प्रिन्ट गरिसकेको छ काठमा पनि।